मा नया भिडियो लिएर आएको छु। एकछिन घरमै सिम्पल खालको चिकन रोस्ट कसरी बनाउने भनेमा अनि यसको चाहिने सामानहरू चाहिँ यो हो। मैले लिएको छु पानी एक ग्लास अनि जिराको धुलो, यो चाहिँ भुटेको जिराको धुलो लिएको छु पिसेको, अनि यसमा मरिचको धुलो लिएको छु, अनि मैदा लिएको छु यसमा हामीलाई एक चम्चा दुई चम्चा जति हाल्नु हुन्छ, अनि यो हो गरम मसला, यो पनि अलि हाल्नुहोस् दुई चम्चा जति, अनि यो लिएको छु क्रन फ्लावरको पिठो, यो चाहिँ तपाईँले मार्केटमा पाउनु सक्नुहुन्छ जुनै ठाउँमा पनि, अनि नुन लिएको छु स्वाद अनुसारले हाल्नुहोस्, अनि यो हो धनियाँको धुलो, यो हाल्नुहोस् अलि धेरै हाल्नुपर्छ, अनि यो हो खुर्सानीको धुलो, यो पनि मनअनुसारले कलर हाल्ने हाल्नुहोस्। अर्को चाहिने कुरा चाहिँ यहाँ दही छ, दही मैले लिएको छु दुई चम्चा जति, अनि लेमन लिएको छु एउटा, हेर्नुहोस् यति होस्। अब चाहिँ मैले यहाँ चिकन लिएको छु लेग पिस तिनवटा, अनि तपाईँहरूको चाहिँ जति परिवार धेरै छ त्यति धेरै लिनुहोस्, हाम्रो चाहिँ अलिक थोरै छ त्यसरी थोरै लिएको छु। अब चाहिँ यसलाई म यसरी काट्नु जाँदैछु, हेर्नुहोस् यो चाहिँ मेरिनेट गर्नेभन्दा अगाडि चाहिँ यसरी काट्नुपर्छ, अनि यो चाहिँ किनभने मसला राम्रो लागोस् भनेर, भित्रसम्म सबै राम्रो होस् भनेर हो। यसरी हेर्नुहोस् मैले काटेँ, अनि अर्को पनि काट्छु, हेर्नुहोस् मैले चिकन यसरी काटेको छु मेरिनेट गर्नुको लागि, यसरी हेर्नुहोस् तिनले काटिसक्यो, यो पनि काटिसक्यो, हेर्नुहोस् यसरी। अब चाहिँ मैले यसलाई मेरिनेट गर्नेभन्दा अगाडि एउटा भाँडी मारेर देखाउँदैछु है, हेर्नुहोस् यसमा, अब यसमा हाल्छु हेर्नुहोस् है तिनवटा, नि यसरी हालेपछि म यो पानी हाल्छु, हेर्नुहोस् पानी हालेँ, म नुन हाल्छु हेर्नुहोस् यसरी एक दुई चम्चा मजाले नुन हाल्नुहोस्, अनि यसलाई चाहिँ एकछिन चलाइदिनुहोस्। अब तपाईँले चाहिँ यसलाई 10-15 मिनट राखिदिनुहोस्, किनभने यो चाहिँ नुनले चाहिँ भरि पकाउँदा चाहिँ एकदम राम्रो, अनि भित्र बाहिर चाहिँ साह्रो हुन्छ अनि भित्र चाहिँ जे होस् नरम हुन्छ यो चाहिँ। अब मैले राखेको 10 मिनट भयो, अब चाहिँ यसलाई मजाले धुनुपर्छ, 3-4 पटक धुनुहोस् तपाईँहरूले, यसको नुन चाहिँ सबै जानुपर्छ। मैले चाहिँ 10 मिनट राखेको छु, तपाईँहरूले चाहिँ टेम छैन 1-2 घन्टै राख्छु नुन पानीमा, टेम छैन भने त्यति पकाउँदा नै हुन्छ सबै धोएर। मैले यो मासुलाई धोइसकेपछि यसरी धोएर सबै 3-4 चोटि धोएँ, यसलाई चाहिँ यसको नुनको पहिले हालेको नुनको स्वाद चाहिँ मैले सबै धोएर फालेँ। अब चाहिँ मैले यसमा राख्ने सामानहरू राख्नु जाँदैछु, जस्तै अदुवा लसुनको पेस्ट पिसेर राखेको छु, जस्तो अलिक धेरै हाल्नुपर्छ अदुवा लसुन चाहिँ, त्यही भएर मैले धेरै खुसी छु, हेर्नुहोस् यसरी। अब नुन हाल्छु अलिकति स्वाद अनुसारले, चाहिँ कागती हाल्नु जाँदैछु, हेर्नुहोस् यो एउटा कागती काट्यो हो मैले, यो चाहिँ एउटा झन्छ पुरा हाल्नुपर्छ, यसरी निचारेर हाल्नुहोस् यसरी, यो कागती नुन आधा लसुन प्याज मजाले जानुपर्छ, अनि यसले चाहिँ यो मासुको गन्ध हराउनलाई कागतीले चाहिँ यसरी मलेर राख्नुपर्छ। तपाईँले जस्तै फ्रिजमा चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म राख्नुहोस्, त्यसपछि तपाईँले फ्राई गर्न सक्नुहुन्छ, फ्रिज छैन भने तपाईँले बाहिर नै राख्न सक्नुहुन्छ भुइँमा आधी घन्टादेखि 1 घन्टा,
हेर्नुस अब चाहिँ मैले आधी घण्टासम्म फ्रिजमा राखिसकेको यो चिकन चाहिँ यस्तो भएको छ अब यसमा सामानहरू मिलाउँदैछु पहिले चाहिँ म धनिया पाउडर हाल्छु हेर्नुस धनिया पाउडर चाहिँ अलिक धेरै हाल्नुपर्छ जस्तै दुई चम्चा जति त्यसपछि जिराको धुलो यो पनि अलिक धेरै कि भुटेर राखेर जिराको धुलो उनीहरू हेर्नुहोस् त्यसरी त्यसपछि म रातो खुर्सानी हाल्छु नुन हाल्न जाँदैछु हामी नुन चाहिँ स्वाद अनुसार हेर्नुहोस् गरम मसला हाल्दैछु म हेर्नुहोस् गरम मसला हेर्नुहोस् मरिचको धुलो हेर्नुहोस् यस्तो भयो मसलाहरू सबै मिक्स भएछु अब चाहिँ म यसमा कर्न फ्लावर अनि मैदा हाल्न जाँदैछु हेर्नुहोस् यहाँ यो हो कर्न फ्लावर मैले दुई चम्चा दिएको छु अनि त्यसपछि मैदा पनि दुई चम्चा दिएको छु कर्न फ्लावर जति ल्याउनु भयो त्यति नै मैदा दिँदा हुन्छ तपाईँहरूलाई पनि अनि यसलाई नै मजाले मुस्नुहोस् अनि यिनीहरू सबै मुसेपछि यो चाहिँ राम्रो टाँस्ने हो भने मासुमा चाहिँ राम्रोसँग मसाला यिनीहरू सबै मिक्स भएपछि राम्रोसँग बस्नु लागि हो यिनीहरू चाहिँ यसरी मुस्नुहोस् हेर्नुहोस् मैले सबै मुसिसकेपछि यस्तो देखेँ हेर्नुहोस् है यो चाहिँ रातो भए चाहिँ कस्मेटिक खुर्सानी हाल्नु सक्नुहुन्छ बजारमा पाउँछ यसले चाहिँ रातो कलर हुन्छ अनि पिरो पनि पिरो हुन्छ तपाईँहरूलाई चाहिएको खानामा त्यो हाल्नुहोस् मैले चाहिँ यसरी हालेको छु हेर्नुहोस् अनि यसलाई चाहिँ यसरी मजाले मार्नु किन मसलाभित्र सम्झ
पकाएर पहिला लिएछन् मैले पहिला दिए अनि पहिला दिए एकछिन पकाउनु अब एक मिनट जति यो भयो अब त्यो कस्तो गर्न चाहनुहुन्छ यसलाई बिचको लगाएर आगो चाहिँ अलिक मिडियम बनाएर अनि दुध बढाएर 10 मिनटसम्म चाहिँ तपाईँले नचलाउनुहोस् त्यतिकै राखिदिनुहोस् मेरो भयो अब म हेर्नु जाँदैछु यस्तो भएछ हेर्नु क्या 10 मिनटपछि चाहिँ त्यही हेर्नुहोस् राम्रो राम्रो भयो पाक्यो तर अझै पनि एक स्टेप चाहिँ बाँकी छ तपाईँहरूलाई फेरि देखाउँछु म राम्रो भयो कलरफुल भयो अब म एउटा ग्यास मिलाइदिन्छु अब फेरि एकछिन पछि फेरि देखाउँछु हेर्नुहोस् अनि मैले जितेँ यसरी फेरि अब यस्तो निकाल्दैछु कलर राम्रो देखिरहेको छ हेर्नुहोस् हेर्नुहोस् त मैले निकालिसकेँ अब यसलाई चाहिँ म 10-15 मिनट चाहिँ आराम गर्न दिनुपर्छ अनि फेरि त्यसपछि फेरि म देखाउँछु तपाईँहरूलाई मैले यसलाई सेलायो कहिले 10 मिनट मजाले पकाएर छोपेर अनि अहिले फेरि सेलायो 15 मिनटसम्म राखेर अनि फेरि तेल तताएर धुवा आउनेसम्म गरेर तेल तताएर फेरि हाल्नु जाँदैछु यो हालेको चाहिँ हेर्नु चाहिँ अब अब यसलाई चाहिँ यस्तै आगोमा चाहिँ मैले 2 मिनट पकाउनुपर्छ अब यसरी छोपेर यसलाई यस्तै ठुलो आगोमा 2 मिनट तेलमा चाहिँ 2 मिनट पकाएर तेल सिक्यो अब म हेर्न जाँदैछु आगो एकदम जुसी नरम छ अनि मिठो गरेर खानु होला अनि यसको के कमी कमजोर भयो नि भन्नु होला